Kena support dia kita boleh ya, kita sih ya boleh ya. Dosa di wali ma ya manche ko bana kai kai amili yan re kordo isu koi le kut lasta to mar lasta to osti yan rati amri stapla mu bori tukdin dahir koi akari ayo koi boldio ah ati koi boldin to samra lagi bonda stalu a joy le poni sabo sot kuni ke kito amri tito dor lakto ida amili bana ko sabo sot to amri yo ra auli ko bot le bana koi dor le no luka amri wu ya kordo yau amri ya tol pal kordo au koi sabo ro ne arto लहरा तन्दा पहरा गर्दिन्छ भनेको यही हो कुरा थियो यहाँ डाक्टरले काम कस्तो गरिरहेको छ त्यसको जाँच एउटा जुन हिजो कमिटी बनाएको थियो त्यो कमिटीको आज एउटा बैठक डाक्टरले काम ठीक गरेको छ या गरेको छैन भन्ने को बैठक सुरु हुनु अघि नै स्वास्थ्य विभाग सभासद अरुण सिंहजीले अस्पतालको अन्य कर्मचारीहरू जस्तै सफाईकर्मी हरलाई 121 जना यो कर्मीहरुले काम के गरिरहेछ काम ठीक गरेको छैन भन्ने एउटा आरोप लगाए र त्यसपछि कर्मचारीहरुको भनाइ छ कि अगस्त महिना देखि नै उहाँहरुलाई सफाई गर्ने सरसामग्रीहरुले उहाँहरुले जुन चाहिँ लिस्ट दिनु भएको थियो अस्पताल पक्षले त्यो उहाँहरुलाई दिन सकिरहेको छैन र उहाँहरुलाई काम गर्नु धेरै असुविधा भइरहेको छ एउटा सफाईकर्मीलाई सफा गर्नु के चाहिन्छ मेन कुरा एउटा झाडु झाडु समेत अस्पताल विभागले दिन नसकेको उहाँहरूले आरोप लगाएछ त्यसपछि उहाँहरूको आक्रोश निक्लिन थाल्यो र हामी पछिबाट तपाईहरूलाई उहाँको आक्रोश देखाउने नै छौ है उहाँहरूले पैसा नपाएको ठिकसितले बोनस नपाएको सरसम्म नपाएको काम गर्नको लागि रै पनि उहाँहरूले अस्पतालमा काम गरिरहेको भन्ने उहाँहरूको भनाइ छ र यो भिडियोहरू देख्न चाहन्छु र अन्य जति पनि उपस्थित यहाँ दार्जिलिङ जिल्ला अस्पतालका पेशेंट पार्टीहरूको उहाँहरूले क्यामेरा अघि बोल्न नचाहे पनि उहाँहरूको एउटा भनाई छ कि जुन चाहिँ यो मृत डाक्टरहरूको नेग्लिजेन्सीले मृत्यु भएको इशूलाई डाइभर्ट गर्नु नै अरुण सिंहजीले यस्तो खालके गरेको हो भन्ने उहाँहरूको एउटा सोच रहेको छ हुन त कहाँसम्म सत्य हो दर्शकवृन्द है त्यो उहाँहरू जानुहोस् र बैठक सुरु भइसकेको छ र बैठक अघि यो अस्पताल कर्मचारीको आक्रोश तपाईँहरूलाई देखाउन चाहन्छु हेर्नुहोस् कुनै ठुलो बडाले यो सोचेको छैन कि चार तला चाहिँ इनारु कसरी बिमेर लाग्दैछ भनेर भित्र गयो नि अहिले म व्हीलचेयरको गति देखाउँछु ट्रलीको देखाउँछु दसैँ दिवालीमा यहाँ मान्छेको भनाइ खाइ खाइ हामीले यहाँनिर खट्दैछौँ कोहीले कुट्लास्त त मार्लास्त त अस्ति यहाँ राति हाम्रो स्टाफलाई मुख भरि थुक्दिँदाखेरि कोही अगाडि आयो कोही बोल्थ्यो आज कोही बोलिदिन्छ हाम्रो लागि भन्नुहोस् त लु अ जहिले पनि सभासद कुनिकैको धम्की दिन्छ डर लाग्दैन हामीले भनेको सभासद हो हाम्रो एउटा औलीको भोटले भना खै डरले नलुक हाम्रो उयो गर्नु यहाँ हाम्रो यहाँ छलफल गर्नु आऊ पैसा बढाउने आँट छ एउटा हामीले बोनसको लागि बुझाएको हाम्रो कपी खै खायौ त बोनस खाइदेऊ त हस्पिटलको हाम्रो बोनस पाप लाग्ला है पाप लाग्ला यो औलाले चार वर्षभन्दा फेरि उछेटो नपरोस् याद गर्नु 9 to 6 हो हाम्रो ड्युटी आवर हामी पनि वी आर अल्सो एजुकेटेड पर्सन डोन्ट ट्राई टु सप्रेस अस यो कुरा याद राख्नु हामी एजुकेटेड पर्सन हो हामीले यहाँनिर 12 13 वर्ष भइसक्यो अहिलेसम्म हामीले पाउने फेसिलिटी हामीले केही पनि पाएको छैन बोनसको कुरा त झन् नगरे पनि हुन्छ यहाँनिर हामीले हो मान्छेले देख्दा चाहिँ कहाँ काम गर्छ गभर्मेन्ट हस्पिटल तिना त पाउँछ त यति यति पाउँछ यति यति दिन्छ एउटा सामान धरि त अहिले डिपार्टमेन्टले दिएको छैन हामीलाई रात दिन हामी यहाँ खट्छु हामीले केही पाएको छैन न मेडिकल फेसिलिटी छ न हामीलाई बोनस छ न हामीले छुट्टी पाउँछ आफू दुई दिनदेखि बेसी छुट्टी बस्यो भने अर्को मान्छेलाई पैसा 7,000 हामी त्यो मान्छेलाई पैसा भाल्ने कि नानी बुढी पाल्नु यो कुरा याद राख्नु है अन्त अर्को कुरा खैनी माडेर यहाँ ड्युटी गरेर ल्याकिन ल्याकै हिँड्नेहरूले बराबर पैसा पाउँछ
हामीले 7 तारिख देखि उता हात जोड्नु पर्छ हाम्रो सेलेरीको लागि पर्खिनु पर्छ दिवाली दशैं आउँछ गाउँको मान्छेले ढाट्दा ढाट्दै हुन्छ घरि एटीएम ब्लक भयो घरि ब्याङ्कले रोकिदियो भन्छ कहिले ढाट्छ हामी उल्टा धम्की हामीले दिन्छ पक्का गयो औ सभासदहरु आउने यहाँ तक गरौँ के सम्झेको हामी त त्यो फोकटे हैन है ग्रेजुएट गरेको केटा हुन्छ याद गर ग्रेजुएसन गरेको केटा हो दुःख पाएर खाली हाम्रो चाहिँ कोही नेता थिएन बौर नेता थिएन राम्रो काम नपाएर आज यही स्टेज ठेल्दै छु ग्रेजुएसन गरेको केटा हामी यहाँ सबै पढेकोहरू छ हातमा च्यानल लाई लाई दग्दी खाइ खाइ यहाँ ड्युटी गर्ने केटा छ कोही बोलिदिन्छ छैन यति हो आज हामी अब मनको भडास उठाउन आएको या कसैको विरोध गर्न आएको होइन के भन्दैछु हेर्नुहोस् हाम्रो लागि सञ्जित दाजुले हामीलाई सामान दिँदाखेरि जोसुकै भिजिटमा होस् त्यति बेला हामीलाई प्रब्लम हुन्थेन हामीले त्यति बेला हामीले काम गरेकै हुन्थ्यो सामान दिन्थ्यो हामीलाई त्यति बेला हाम्रो कन्ट्याक्टर दाजुले तर अहिले डिपार्टमेन्टले दिन्छु भनेको बेला चाहिँ खै त दिएको भोलि बिजेट भन्दा आज पो सामान रहेछ भन्छ त्यति बेला त्यो हामीले सफा कसरी गर्नु हामीले कसरी मेहनत गर्नुपर्ने हामी पनि मान्छे हो हामी कुकुर होइन हामी कसरी त्यो दिन रात हामी दलिएर सफा गर्नु एउटा टाइम दिनु पर्यो सामान दिनु पर्यो हामीले सफा गर्नुको लागि बोनसको यहाँ भाइले सोधेको थिएँ एउटा अस्ति म हँस्यौले अस्ति मैले भने सबले सोध्छ तपाईँहरूको बोनस पाउँछ भन्दा हाम्रो बोनस छिपिँदैछ है दार्जिलिङको सबै जनताले सुन्नुहोस् स्काप इन्जिन डिपार्टमेन्ट हस्पिटलमा काम गर्ने स्विपर काम गर्ने त्यो मसिनो मसिनो लेभल हाम्रो चाहिँ बोनस छिपिँदैछ अरे त्यो कहिले पाउँछ हामीलाई थाहा छैन हेर्नुहोस् है एउटा हामी यही निवेदन गर्दैछौँ तपाईँहरूलाई तपाईँहरू प्लिज यो कुरालाई अलिकति एक्सेप्ट गरिदिनुहोस् र हामी भन्छु जति पनि जिटिएको चियरमा बस्नुभएको छ हेर्नुहोस् तपाईँहरू खुसी नभए हुन्छ हामीले बनाएको तपाईँहरूलाई र हामीले गुनासो बोक्नु तपाईँलाई नै जानुपर्छ र जति पनि हाम्रो गुनासो हामीले लिएर आएको हुन्छ तपाईँले हेरिदिनुहोस् हाम्रो सेलेरी बेसलाई हेरिदिनुहोस् हाम्रो जति पनि बोनस पाउने त्यो हेरिदिनुहोस् हाम्रो छुट्टीहरू मेडिकल जति पनि छ त्यो हेरिदिनुहोस् किनभने हामीले यो कुनै फोकटे माग्नु आएको होइन सर्भिस दिएको छ हामीले अहिलेसम्म हामीले सर्भिस दिइरहेको छौँ यहाँ हस्पिटलमा तपाईँले हेर्नु आउनुहुन्छ खालि कुना काप्चीमा कुकुरले हग्यो नाली ब्लक भयो टट्टी ब्लकमा खालि हेर्नुहुन्छ कहिले तपाईँ लिफ्ट हेर्नु भएको छ कहिले तपाईँले हामी एक्लैले बिमारी चारतला पुऱ्याएको देख्नु भएको छ यस्तो पाराले हेर्नुहोस् हाम्रो अलिक जिउ डाल राम्रो छ भने त भनेर टिभी लागेर मर्छौँ हामी त्यति बेला कोही रिस्क दिन्छ हाम्रो मेडिकल फेसिलिटी छैन केही छैन यहाँनिर इभन हाम्रो परिवार हामी आफै भर्ती भने एउटा इन्जेक्सन हामीले बाहिरबाट किन्नुपर्छ हामीलाई केही फेसिलिटी छ न केही छ यत्रो टिम वर्क भन्छ सबले गरि नै रहेको छ त्यहाँदेखि चाहिँ हामीले पाउने फेसिलिटी खोइ के पाइरहेको छौँ न बोनस छ न के छ यत्रो खट्दाखेरि पनि घुमाउँछु एउटा महिला छ हामी 121 रिजाइन दिएको हुन्छ यहाँबाट अन ल्याएर कतिजना हाम्रो आइसिएन म्याडमहरूले पनि आएर फिनेल ब्लिचिङहरू किनेर पनि उहाँहरूले दिनुहुँदैछ हामीले यसरी नै प्रोभाइड गरेर चलाउँदैछ अहिले भर्खर चाहिँ सिन्जी सरले भन्नुभयो तिमीहरूले काम चाहिँ के गर्दैछ पर अर्डरमा लगेर मलाई भन्नुभयो कि काम के गर्दैछ तिमीको 121 बोलौ म तिमीको एकैजनाको नाम हेर्दै उनीहरूलाई हेर्छु भनेर भन्नुभयो नि त अन्त यो सामान पनि तिमीले चाहिँ कसरी चाहिँ दिनुभयो हाम्रो डिपार्टमेन्टले कसरी दिएको छैन भनेर भन्नुभयो अन्त हामीले तिम्रोमा रिसिप्ट छ भने मेरोमा छ रिसिप्ट त्यही कारण चाहिँ मैले रिसिप्ट देखाउनु चाहिँ आएको थिएँ अब सबैजना स्टाफलाई यता बोलाउनु फाउन्ड गर्छु भन्नुभयो नि त त्यही कारण चाहिँ हामीले स्टाफलाई चाहिँ यता ल्याएको कहिलेदेखि चाहिँ यो सामानहरू नपाएको सामानको तपाईँको हामीलाई अगस्तदेखिको नै नपाएको तर हामीले यता गरेको थियो अगस्तमा त हामीले त्यतिकै चलायो तपाईँको यहाँनिर 28/9 मान्छे न उसो गरेको छैन अगस्त सेप्टेम्बरदेखिको चाहिँ अब हामीलाई सामान दिएको छैन हामी सिस्टमले जान्छौँ हामी पनि वी अल्सो नो पोलिटिक्स हाउ टु प्ले पोलिटिक्स भनेर यो कुरा चाहिँ ध्यानमा राख्नु अब निकाल्छु भन्दैछ अरे निकाल त लु एकजनालाई छोरी निकाल लु हामीलाई
त्यति बेला कुनै डिपार्टमेन्टको जरुरत पर्दैन 15-19-20,000 दियोस् न एउटा झाडु किन्नु एउटा ब्रश किन्नु एउटा के किन्नु हामी किन सक्दैन हामी सक्छ त तर के हो त्यति भन्छ पैसामा चाहिँ हामीले चाहिँ के र पनि हामीले पेशेंटलाई कमी हुनु दिउँ न जब हाम्रो केमो चल्दै थियो केमो चल्दा मलाई सोध्नुस् तपाईहरुले मैले च्यानल लाएर विथ च्यानल लाएर मैले ड्युटी गरेको छु त्यति बेला कोही बोल्दियो ऊ बिमारी छ भनेर उलाई रेस्टको जरुरी छ भनेर लु भन्नुस् त तपाईहरुले त्यसको लागि चाहिँ तपाईहरु के भन्न चाहनुहुन्छ कसै बिमारी छ कसै यहाँ हार्ट पेशेंट छ कसै के छ र पनि सकि नसकि ड्युटी खटिरहनु भएको एटा चाहिँ गभर्नमेन्ट हस्पिटल हस्पिटल गभर्नमेन्ट हस्पिटलको स्टाफहरु परिहरुलाई चाहिँ के राम्रो होला भन्नु कि कुकुर जतिको धरि पनि गन्ती गर्दैन हामीलाई नचिन्ला जस्तो पनि गर्छ त फेरि डिपार्टमेन्टकै मान्छेले पनि तपाईलाई निकाल्ने कुरा चाहिँ कोले गरेको कोले गर्यो कसले गर्ने निकाल्ने कुरा चाहिँ हिजो भन्नुहुँदै थियो कि हिजो हामीलाई चाहिँ त्यो जुन चाहिँ केस हुँदै थियो त्यो विषयमा चाहिँ के भन्नु भने सरहरूले भने 121 जहिले पनि भन्नुहुन्छ 121 भन्नुहुन्छ 121ले सर्भिस दिइरहेको छ हाम्रो डिपार्टमेन्टमा कस्तो खालको छ भने भित्रदेखिको लिएर बाहिरसम्म अफिसदेखिको लिएर तपाईँको साफसफाइ गर्नेसम्म नै स्काई भेन्जिङकोहरू छ र सरहरू जो पनि आउनुहुन्छ उहाँहरूले भन्नुहुन्छ कि 121 छ 121 छ अरे 121ले सर्भिस दिइरहेको छ नि त सर्भिस दिनुको लागि हामीलाई पनि कुनै सामान त चाहियो नि त अब हामीले घरबाट गर्नु सक्दैन अहिले सिन्जी सरहरूले पनि भन्नुहुँदै थियो पर अर्डरमा यो तिमीको स्काई भेन्जिङको काम यही हो भनेर भन्नुहुँदै थियो अनि मैले त्यहाँनिर भने अरे सामान दिनुहोस् हातले त काम गर्नु सकिँदैन नि त अन्त अहिले भन्नुहुँदैछ अहिले मैले स्टाफ पनि मैले त्यो बिना बित्थामा यता ल्याएको होइन सरले भन्नुभयो 121जनालाई काउन्ट गर्नुहुन्छ अरे 121जना त यहाँ अहिले छैन किनभने उनीहरूको सिफ्टिङ ड्युटी हुन्छ त्यो त भित्र सुप्रिन्टेन्डेन्ट सरलाई या हाम्रो एसिस्टेन्ट सुपरलाई सोद्धा उहाँहरूले रोस्टर बनाउनुहुन्छ उहाँहरूले त्यहाँबाट हेर्दाखेरि चाल पाइहाल्नुहुन्छ नि उहाँहरू नि त पढेको मान्छेहरू हुनुहुन्छ हामीले यो लिस्टको सामान मागेको यत्रो दिन भइसक्यो एउटा पनि छैन काम कसरी गर्ने हामीले सबैलाई लेखेर दिइरहेको छ आइसिएनलाई पनि दिइरहेको छ सबैजनाले दिइरहेको छ सामान यति सामान चाहिन्छ हामीलाई सामान एउटा पनि केही पनि छैन अन्त हामी काम कसरी गर्नु फेरि उहाँहरूले भन्नुहुन्छ बारम्बार भन्नुहुन्छ कि 121ले के गर्दैछ 121ले के गर्दैछ आएर सरहरूले पनि अहिले हामीले लिस्ट दिएको छ हाम्रो अब स्टाफको कसरी छ होइन त्यही त अब 121जनाले चाहिँ काम गरेको छैन भनेर चाहिँ सरहरूले भन्नुहुँदैछ अब सरहरूले पनि चेक गरेर त भन्नु सक्नु पऱ्यो नि त काम गर्दै रहेछ भनेर चाहिँ भन्नुहोस् न हामीलाई पनि 121जनामा को को आउँछ सबैजना हाम्रो एसिस्टेन्ट सुपरहरूले पनि त्यही भन्नुहुन्छ 121जनाले के गर्दैछ 121ले के गर्दैछ टोटली 121ले डल्लै हस्पिटल त थाम्नु सकिँदैन त आज पर्मानेन्ट स्टाफ कहाँ गएको छ पर्मानेन्ट स्टाफ पनि छैन त्यहाँनिर हामीले लिस्ट बाई यहाँ हेर्नुहोस् तपाईँहरूलाई हामीले लिस्ट बाई हामीले एभ्री मन्थ माथि हामीले हाम्रो सेलेरीको लागि पठाउँदाखेरि हामीले यो एभ्री मन्थ पठाइ पनि दिन्छ 121जनाको लिस्ट छ वार्ड वाइज लिस्ट छ योहरू त उहाँहरूले चेक गर्नु सक्नु पऱ्यो नि त उहाँहरूले छैन निकाल्छु हिजो पनि त्यही भन्नुभयो कि हिजो मलाई त्यही भन्नुभयो यहाँनिर पेसेन्ट वेस्ट गर्दाखेरि तिमीको सामान छैन सर भनेर मैले यहीँ सोधेको थिएँ त्यति बेला सरले भन्नुभयो तिमीको एजेन्सीसँग कुरा गर्छु भन्नुभयो एजेन्सीले त लु ठिकै छ सरहरू ठुलो सरहरू हुनुहुन्छ एजेन्सीसँग कुरा गर्नुहुन्छ तर एज अ म यता अहिले सुपरभाइजर छु तर हामीलाई त काम गर्ने सामान त दिनु पऱ्यो नि त अन्त पो हामीले सफा राख्नु सक्छ त हस्पिटल अरे बाहिर मात्रै सफा गरेर भएन नि त हस्पिटल सफा राख्नु पऱ्यो अहिले एउटा पेसेन्ट पार्टीले के भन्छ भने पेसेन्टले के भन्छ हस्पिटल मैला भयो भने हस्पिटलको कर्मचारीले काम गरेन भन्छ हस्पिटलको कर्मचारीले त काम गरिरहेको छ नि त सिस्टम यहाँको फेल छ नि त उहाँहरूले हामीलाई हामीले मागेको अनुसार चाहिँ उहाँहरूले सामान दियो भने हामीले काम त गर्छ नि त काम त गरि पनि त राखेको छ अहिलेसम्म पहिलाको हस्पिटल हेरी त अहिले त निकै राम्रो भइसकेको छ नि त अब हामीले सामानको लिस्ट यहाँनिर सबै दिएको छ हामीले आइसिएनलाई पनि दिएको हामीले स्टोर किपरलाई पनि दिएको झाडु पोछा बेल्चा जस्तै ब्रस चाहियो पुरै चाहिएको छ नि अब हामीलाई सामानहरू अहिलेसम्म झाडुहरू त दिएको छैन झाडु कुच्चो त दिएको छैन कसरी काम गर्दैछ अहिले तपाईँहरूले हामीले देखाउनु पनि सक्छ कि झाडु कत्रो छ यो त झाडु कसरी यत्रो सानो झाडुले बाहिर कम्पाउन्ड कसरी काम गर्नु सकिन्छ जहिले पनि भन्नुहुन्छ कि 121जना चाहिँ 121जना छ भन्नुहुन्छ नि त 121जनाले काम त गरिरहेको छ नि त उहाँहरू आएर खोज्नु सकिन्छ नि त यस्तो झाडुले कसरी काम गर्नु डिपार्टमेन्टले केही दिएको छैन हाम्रो कन्ट्र्याक्टरले हुँदाखेरि कन्ट्र्याक्टरले दिइराख्नु भएको थियो नि त हामीलाई हामीले भन्नु खोजेको यति हो कन्ट्र्याक्टर हाम्रो कन्ट्र्याक्टरले नै दिनुपर्छ भन्ने होइन हामीलाई डिपार्टमेन्टले दिनुहुन्छ दिनुहोस् तर मन्थली दिनुहोस् न हामीलाई हामीलाई मागेको समय चाहिँ उहाँहरूले दिनुभयो नि त हस्पिटल सफा बस्छ
डिपार्टमेन्ट नै त यहाँ त्यस्तो छ अब के छ भन्नु हो बसी बसी खान्छ कि हामी चाहिँ नि 6-7 हजार कमाउँछौ तर हामी चाहिँ काम गरेर आफ्नो काम गरेर चाहिँ हामी त्यो तल काम गर्नेले सारो गरिसक्यो अनि फेरि यहाँ आएर हामी नाची नाची चाहिँ जादैनौ है हामी चाहिँ सुन्नुस् तपाईले अब फर्दर चाहिँ के चाहनुहुन्छ तपाईहरु हामीलाई सामान पनि उहाँहरुले अवेलेबल दिनु पर्यो र हामी हस्पिटलको काम गर्न सकिन्छ अब हस्पिटलको यो खालको सामानले चाहिँ हामी चाहिँ काम गर्न सक्दैन किनभने हाम्रो एकजना पनि बिमारी कुनै पनि स्टाफ यो झाडुले काम गर्दाखेरि बिमार भयो भने चाहिँ त्यो चाहिँ कसले हेर्छ यसको जिम्मेवारी चाहिँ कसले लिन्छ हामीलाई महिनै पछि सामान दिनु पर्यो हामीलाई महिनै पछि हामीलाई सामान दियोस् अरू त हामीलाई केही पनि छैन र वर्षमा एकचोटि हाम्रो कमसे कम अलिकति 1000 रुपियाँ भए पनि वर्षै पछि हाम्रो तलब बढोस् र हामीले पाउने वर्षमा के चाहिँ खोज्छौँ हामीले न मेडिकल के खोजेको छौँ न के गरेको छौँ वर्षमा सबैजनाले एउटा घरमा भाडा मोल्ने एउटा घरमा भाडा मोल्ने भने त बोनस दिन्छ भनेपछि त हामीले पनि पाउनु पर्यो नि त त्यति चाहिँ बोनस चाहिँ हामीले पाएको हुनु परोस् अरू हामीलाई केही पनि चाहिएन दुःख सुख हामीले जसरी खाइरहेको छौँ हामीले हाम्रो घर परिवारलाई हामीले हेरिराखेको छौँ त्यसरी नै हेर्छौँ पाउने यति चाहिँ हामीलाई दियोस् रिक्वेस्ट छ तपाईँलाई हामीसँग यति नै हो अरू